तिनमाना चुक खाएर बिमारी हुने अहिलेको गठबन्धन जस्तो होइन। जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो अनधिकृत मान्छेहरू ल्याएर राष्ट्रिय बजेटलाई कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने नै लक्षण देखिन्छ। त्योभन्दा अगाडि बढ्न पनि मेरो छैन। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। साँचो डिभोर्स गर्नका लागि नकली बिहे गर्न हतार एमाले गर्दैन। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ, यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। सबै एउटा अर्थमन्त्री मात्रै त होइन होला। अनि यस्तो स्थितिमा यत्रो महँगी वृद्धि हुँदाखेरि वास्तविक अर्थमा लोकतान्त्रिक देश जसको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता सुरक्षित छ र त्यसको वास्तविक अर्थमा अभ्यास भइरहेको छ। त्यसै गरेर जायज राष्ट्रिय हितहरूको रक्षा भइरहेको छ र तिनीहरूको समर्थन भइरहेको छ। जहाँ सरकार लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक प्रणाली, त्यस प्रणाली अन्तर्गतको राज्य र समाज सञ्चालनका लागि बनेको संविधानको रक्षा, त्यसको सही कार्यान्वयन, प्रभावकारी कार्यान्वयन, त्यस अन्तर्गत बनेका कानुनहरूको कार्यान्वयन, राज्यका सम्पूर्ण अङ्ग र निकायहरूको जवाबदेहीपूर्ण, जिम्मेवार त्यो भूमिका सहित जनतालाई सेवा सुविधा उपलब्ध गराउने, देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने र गरिबीबाट मुक्त गरेर एउटा समृद्धितर्फको यात्रा अगाडि बढाउन विभिन्न क्षेत्रमा विकासका प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, त्यसका निम्ति एकातिर पूर्वाधारको विकास, जसभित्र भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार दुईटै प्रकारका पूर्वाधारहरू पर्दछ, तिनको विकास। त्यसै गरेर उत्पादनको वृद्धि, उत्पादन वित्त प्रत्यक्ष उत्पादन र परोक्ष उत्पादन, जसबाट धेरै रोजगारीका अवसरहरू पनि सृजना गर्न सकियोस् र दक्ष जनशक्तिको निर्माण गर्न सकियोस्। उत्पादकत्व वृद्धि, उत्पादन वृद्धि, यो एउटा क्षेत्र विशेषको मात्रै होइन। कृषि, उद्योग, पर्यटन, सेवाका क्षेत्रहरू, म्यानुफ्याक्चरिङ र अन्य यी क्षेत्रहरू अथवा सामाजिक क्षेत्रका जनशक्तिको, सिपको अनेक चिजको उत्पादन अथवा मैले अघि भने प्रत्यक्ष र परोक्ष उत्पादन जस्ता कुराहरू मार्फत देशलाई तीव्रतर गतिले समृद्धिको बाटोमा अगाडि बढाउने र समाजलाई सामाजिक न्याय र समानतायुक्त समृद्ध मात्रै होइन कि त्यो समृद्धि राष्ट्रका उपलब्धिहरूको न्यायोचित वितरण सहितको, जहाँ
जनता अधिकार सम्पन्न छन्, अधिकार र अवसरसम्मको उनीहरूको पहुँच छ, त्यसको जनताले उपयोग गरिरहेका छन्। उपलब्धिहरूमा उनीहरूको साझेदारी छ। उत्पादन र उपलब्धि दुईटैमा साझेदारी छ, जनताको हिस्सेदारी छ, जसमा इन्क्लुसिभ र पार्टिसिपेटरी ढङ्गले समाजलाई अगाडि बढाइएको छ। त्यस्तो समाज जहाँ शान्ति सुव्यवस्था छ, सुरक्षाको प्रत्याभूति छ र मानवोचित सम्मानित जीवनको प्रत्याभूति छ। यस्तो समाज जसलाई हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ, यसलाई हामीले राष्ट्रिय आकांक्षा भनेका छौँ र यो राष्ट्रिय आकांक्षा प्राप्त गर्नु हाम्रो उद्देश्य हो। हाम्रा सम्पूर्ण कामहरूको गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यसमा पुग्नुपर्छ भनिरहेका छौँ। त्यस दिशामा हाम्रो देश अगाडि बढ्दै पनि थियो, तर विभिन्न आग्रह, पूर्वाग्रह अथवा विभिन्न स्वार्थहरू अथवा ईर्ष्या, डाह जस्ता अनेक कुराहरूको सम्मिश्रणबाट अस्वस्थ खेलहरू भए, जसले गर्दा नेपालको राजनीतिलाई स्थिरतातर्फ होइन अस्थिरतातर्फ धकेल्ने, विकासतर्फ होइन विकासको गतिमा व्यवधान पुर्याउने तर्फ धकेल्ने, सुशासन होइन विकृतितर्फ सरकार, प्रशासन र समाजलाई पनि धकेल्ने र राजनीतिलाई विकृत बनाउन खोज्ने राजनीतिक दलहरूले जसले सङ्गठित ढङ्गले जनतामा चेतना ल्याउँछन्, जनतालाई सङ्गठित गर्छन् र सामाजिक परिवर्तन ल्याउँछन्, राजनीतिक परिवर्तन ल्याउँछन् र सिङ्गो सामाजिक परिवर्तन र रूपान्तरण ल्याउँछन्, त्यस्ता दलहरूको हिजोको भूमिकालाई पनि अस्वीकार गर्ने, दलहरूको आजको औचित्य, आवश्यकता र भूमिकालाई पनि अस्वीकार गर्ने, त्यस प्रकारका वास्तवमा निष्ठाहीन प्रवृत्तिहरू, समाजलाई निष्ठाच्युत गराउने प्रवृत्तिहरू, केही कुराप्रति पनि निष्ठा नहुने, देशप्रति निष्ठा नहुने, लोकतन्त्रप्रति निष्ठा नहुने, स्वार्थप्रति मात्रै केन्द्रित हुने प्रवृत्तिहरू र ती कुराहरूलाई बढावा दिने, यस्ता कुराहरू भइरहेका छन्। र अहिले देखा परेका जुन राजनीतिक र आर्थिक विकृतिहरू छन्, ती त्यसकै उपज हुन्, त्यसैका प्रतिफल हुन्। म अहिले आएर चुनाव गर्नु र नयाँ जनादेश प्राप्त गर्नु प्रतिगमन होइन भन्ने कुरा दोहोर्याएर त्यो वास्तवमा एउटा जुन हिजो चलाइएको कुप्रचार थियो, त्यसलाई आज आएर जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो प्रचार नै यति असान्दर्भिक भइसक्यो र अब आज जस्ता घटनाहरू घटिरहेका छन्, सबभन्दा पछिल्लो भनौँ आज बिहान सञ्चार माध्यमहरूले यहाँहरूले नै प्रसारित गर्नुभएको हतियार खरिद सम्बन्धी कुराहरू, त्यही नै काफी छ। बजेट नै काफी छ, बजेट निर्माणको प्रक्रिया काफी छ। बजेट निर्माणमा अनाडी मान्छेहरू संलग्न हुने, अनाडी मात्रै होइन, त्यो बजेट निर्माण सम्बन्धी विज्ञ कोही ल्याएर परामर्श गरिएको जस्तो मात्रै विषय पनि होइन। व्यापारीका प्रतिनिधिहरू सेटिङ अन्तर्गत त्यसभित्र लाभको हिसाब किताब जोड घटाउ अन्तर्गत करका दरहरू
अन्तःशुल्क र इन्सेन्टिभ दिने कुरा वा छुट दिने कुराहरूसँग सम्बन्धित भएर अनधिकृत मान्छेहरू ल्याएर राष्ट्रिय बजेटलाई वास्तवमा अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवाञ्छित शक्ति र तत्त्वहरूको हात घुसाउने काम गराइयो। यो न हतियार खरिद रक्षा मन्त्री वा अर्थमन्त्रीले मात्रै गर्न सक्छ, न बजेटमा यत्रो बदमाशी अर्थमन्त्रीले मात्रै गर्न सक्छ। अर्थमन्त्री एउटैको पनि त्यो चल्दैन र अर्थमन्त्रीको सम्बन्धमा, अर्थमन्त्रीको पृष्ठपोषणमा अथवा अब हतियार खरिद प्रकरणमा या अरू प्रकरणमा चलाइने गरिएका कुराहरू त्यस सन्दर्भमा पृष्ठभागबाट गरिएको समर्थन र त्यहाँ दिएको टेकोपो हो। त्यसले यो विषय त्यति सहज छैन भन्ने कुरा देखाउँछ र यसको प्रभाव कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने नै लक्षण देखिन्छ। त्योभन्दा अगाडि बढ्न पनि बेर छैन। यही ढङ्गले जाने हो र यदि यस अधोगतिमा ब्रेक लगाइएन भने यो कम्तीमा पनि श्रीलङ्का पुग्छ। अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। तसर्थ हामीले अहिले नै सतर्क हुनुपर्ने पनि हामी देख्छौँ। मुख्य कुरा अहिले तपाईहरुसँग गर्न खोजेको अन्तर्क्रिया भेटघाट दुईटा पक्ष छ यसको। एउटा त लामो समय हो, लामो समयदेखि यहाँहरुसँग भेटघाट कुराकानी हुन पाएको थिएन। चिने जानेका साथीहरु यसो परपरैबाट लेख हेरिन्छन्, समाचार हेरिन्छन् आदि इत्यादि, तर नजिकबाट भेट्ने, सँगै बसेर कुरा गर्ने, चिया खानेसम्म मौका मिलाउन सकिराखेका थिएन। त्यसकारण त्यो पनि मिलाउँ भनेर एउटा त यसै पनि। दोस्रो कुरा चाहिँ देशको बारेमा हामी सबै चिन्तित हुनुपर्दछ अब। र हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणाली, त्यसका विभिन्न पक्ष र त्यसको सही कार्यान्वयनद्वारा देशलाई अगाडि बढाउने कुरामा स्वच्छ पारदर्शी ढङ्गले कानुनी राजको हिसाबले अगाडि बढाउने कुरामा हामी सबैको सहमति हुनुपर्छ जस्तो लाग्छ। त्यसो भएर यस सन्दर्भमा तपाईहरुसँग पनि विचार विमर्श गरौँ, तपाईहरुका पनि कुरा सुनौँ बुझौँ भनेर पनि बोलाइएको हो साथीहरुलाई। मैले आग्रह गरेको हुँ तपाईहरुसँग भेटघाट गरौँ भनेर। साथीहरु आफ्नो महत्त्वपूर्ण समय निकालेर आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब आज मैले लामो कुरा भन्ने भन्दा पनि म साथीहरुमा आएको वितृष्णा कसको कारणले आयो, किन आयो, दलहरूको जिम्मेवारी कति, अरूको जिम्मेवारी कति, यसमा सञ्चार माध्यमहरूको पनि भूमिका छ कि, र खुद आफ्नै पनि केही भूमिका देख्नुहुन्छ कि भन्ने प्रश्न थियो। पहिलो कुरा त दलहरूको कारोबार, पहिले म यो दल त्यो दल नभनिकन दलहरूको क्रियाकलाप भन्छौँ। दलहरूका क्रियाकलाप
राम्रा सकारात्मक भए भने आम रूपमा विरोधका लागि विरोध गर्ने या अलोकतान्त्रिक शक्तिहरूले दलहरूलाई अलोकप्रिय बनाउन खोज्ने अथवा प्रतिस्पर्धी दलहरूले प्रतिस्पर्धाको स्वस्थ प्रतिस्पर्धाको विधि तरिका अर्थ महत्त्वलाई नबुझेर अस्वस्थ प्रतिस्पर्धा तर्फ लान खोज्दा गरिने कुप्रचारका अवसरहरूको कुरा हुन सक्छ ती कुराहरू। अथवा कहिले कहिले सञ्चार माध्यमले पनि आफ्नो समाचार विश्लेषण बिकाउने हिसाबले अथवा बढी प्रचारात्मक हिसाबले पनि कहिले कहिले त्यस्तो भूमिका खेल्न सक्ला भन्ने कुरा पनि हुन्थ्यो। तर यहाँनिर अहिले राज्यका हरेक अङ्गलाई विस्थापित गर्ने, संवैधानिक अङ्गहरूलाई विस्थापित गर्ने, संसद अहिले यता आएर पहिले यो संसद सुरु हुँदाखेरि नयाँ ऐनहरूको तर्जुमा गर्नुपर्ने थियो, संविधान बमोजिम थुप्रो ऐनहरूको तर्जुमा गरिएको थियो, थुप्रै ऐनहरू संविधान सम्मत बनाउनु पर्ने थियो, त्यो गरिएको थियो। अहिले यता आएर ती कामहरू ठप्प भएका छन्। त्यति बेला पनि केही राजनीतिक शक्तिले प्रत्यक्ष परोक्ष ढङ्गले ऐन निर्माणका काममा बाधा व्यवधान पुर्याएको र रोकआउट गरेको अवस्था नभएको होइन, त्यो थियो त्यति बेला पनि रोकआउट गरेको थियो। तर अहिले त्यस्तो रोकआउट कहीँ पनि छैन। तर संसद एक वर्षदेखि संसद भोलि त पुरा 1 वर्ष हुन्छ परमादेशको, विश्वमै नभएको परमादेश, इतिहासमै नभएको परमादेशको 1 वर्ष हुन्छ। त्यसयता र त्यस सन्दर्भमा पनि राजनीतिक मूल्य मान्यताहरू भत्काइन्थे, त्यो अवस्था थियो। र त्यस यता सरकारले गरेका काम कारबाहीहरू अघि पत्रकार महोदयले नै उठाउनु भएको थियो। यत्र प्रदेश चलाउन जता हेरो मन्त्रीकै गाडी देखिने, जता हेरो झन्डावालै गाडी देखिने गरी मन्त्रालय बनाउनु पर्ने, त्यो विकासका लागि होइन, सरकारी कामकाजका लागि होइन, जनतालाई अधिकारको उपभोग र उनले पाउने राज्यबाट पाउने सेवा सुविधा उपलब्ध गराउनका लागि होइन। तर मान्छेलाई मन्त्री बनाइदिनका लागि, जागिर खुवाउनका लागि, गठबन्धन बनाउनका लागि, गठबन्धन टिकाउनका लागि अथवा राष्ट्रिय हितहरू वा उद्देश्य होइन, समूहगत हित वा उद्देश्य, समूहगत स्वार्थहरूको परिपूर्तिका लागि यस्ता क्रियाकलापहरू हुने र भ्रष्टाचार त बेलगाम, म धेरै चर्चा नगरौँ। सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही न होला, यही त हो चलाएको। वैदेशिक मुद्राको सञ्चित छैन, त्यसमा सङ्कट छ, हामी आयात गर्न सकिरहेका छैनौँ। नयाँ कुनै काम थाल्नका लागि ब्याङ्कले रकम निकासा दिन, ऋण दिन केही गर्न सक्दैन, ठेकदारले गरिसकेका कामको भुक्तानी पाउँदैनन्। नयाँ कुनै आयोजना सुरु गर्न सकिने अवस्था छैन। विकास निर्माणका निम्ति चाहिने
विकासकै निम्ति पनि त पूर्वाधारहरू निर्माण गर्नुपर्छ। त्यसका पूर्व शर्तहरू छन् नि, इक्विपमेन्ट चाहिन्छ। उद्योग खोल्नु पर्यो भने इक्विपमेन्ट चाहिन्छ, त्यो इक्विपमेन्ट आयात गर्ने पनि पैसा छैन। अथवा यति बेला हामीले एकैचोटि पपुलर कुरा गरेर आयात पुरा रोक्ने भन्न सक्दैनौँ। आयात नगरिकन त हामी आत्मनिर्भरतातर्फ आफ्नै उत्पादन बढाउनेतर्फ पनि जान सक्दैनौँ। अहिले त आयात पनि गर्नुपर्छ र मात्रै उत्पादन बढाउन सकिन्छ, तर आयात गर्ने हामीसँग छैन। उत्पादन बढाउनका लागि काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, लगानी हामीसँग छैन। यस्तो अवस्थामा हामी छौँ। यो कसरी भयो? हामीले कोभिडको सामना गर्यौँ। कोभिडको सामना गरिरहँदा यस्तो अवस्था थिएन। वर्ष दिनका लागि जति आयात आवश्यक पर्छ त्यो आवश्यक पर्ने जति आयात गर्दा केही फरक पर्दैन थियो। वैदेशिक मुद्राको सञ्चित थियो, आन्तरिक बचतको स्थिति सुदृढ थियो, हामीसँग मनी ट्रान्ज्याक्सनको स्थिति ठिकै थियो, करहरू ठिकै ढङ्गले उठिराखेका थिए र आर्थिक हिसाबले भन्ने हो भने कोभिडले आर्थिक वृद्धि दरमा अलिकति गिरावट आएको थियो। वृद्धि दरमा गिरावट आएको, माइनसमा जान सकेका थिएन। तैपनि कोभिड समाप्त भएपछि वृद्धि दरमा आएको गिरावटलाई फेरि सकारात्मक दिशामा लगेर हामी उठाउन सक्यौँ। अब राष्ट्रियताको मामलामा, छिमेक सम्बन्धका मामलामा अथवा लोकतान्त्रिक अभ्यासका मामलामा हिजो 40% केन्द्रीय सदस्य र 40% सांसद भनेका ठाउँमा केन्द्रीय सदस्य जति बेर चाहिन्छ, मन लाग्छ त्यति बेर बढाउने भएको हुनाले सांसद त बढाउन सकिँदैन जति बेर चाहे त्यति बेर। त्यसकारण केन्द्रीय सदस्य वा 40%, केन्द्रीय सदस्य वा सांसद 40% भयो भने सांसदहरूले संविधानले दिएको अधिकारको प्रयोग गर्न पाउन सक्ने स्थिति हुनु पर्यो। म आफै सरकारमा रहेर त्यो मैले भने हो। हुनै नसक्ने गरी संवैधानिक अधिकार त असम्भवै हुने गरी त संवैधानिक अधिकार त राखिया हुँदैन। संविधानमा अधिकारको व्यवस्था, सांसदहरूको अधिकारको व्यवस्था, दल त्याग गर्न पाउने अधिकारको व्यवस्था संविधानमा छ भने त्यसका निम्ति असम्भव शर्तहरूका साथ अथवा त्यसमा पुरै चुकुल लगाएर बाहिर जान पाइन्छ भनेर, आग्लो लगाइदिएर बाहिर जान पाइन्छ भनेर के अर्थ हुन्छ? बाहिर जाने त ठाउँ त हुनु पर्यो नि। त्यसकारण हामीले देखेका छौँ नि 4000सम्म 7000सम्म महाधिवेशनले 50 जना 51 जनाको केन्द्रीय समिति बनाएको छ या 59 जनाको बनाएको छ। बनाउँदै जाँदाखेरि चाहिए अनुसार अप्ठ्यारो पर्यो अध्यक्षलाई भने एउटा पार्टीसँग एकता गरेर त्यहाँबाट चाहिँ 500 मान्छे लिदियो, त्यस नाउँमा आफ्ना पनि मान्छे वृद्धि गरिदियो, त्यस नाउँमा पनि आफ्नै मान्छे राखिदियो, गरेपछि कहाँबाट 40% पुर्याउँछ विपक्षीले? त्यसकारण पार्टी छोड्न, दल त्याग गर्ने, संवैधानिक अधिकार प्रयोग गर्न नपाउने त्यस्तो स्थिति सिर्जना हुनु हुँदैन। अधिकार सांसद भए पनि सानो कुरा होइन 40% सांसद हुने। 40% सांसद सँगै रहन तयार छैन भने दल खोल्न पाउनुपर्छ। 40% केन्द्रीय सदस्य सँगै बस्न तयार छैनन् भने पनि महाधिवेशनबाट छानिएका, यो बाटा थपेका होइन, महाधिवेशनबाट छानिएका 40% सांसद केन्द्रीय सदस्यले चाहन्छन् भने पाउनुपर्छ। र केन्द्रीय सदस्यको काउन्ट गर्दाखेरि महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य, विधिसम्मत केन्द्रीय सदस्य, यो बाटामा मनोनित गरेका र आवश्यकता परे अनुसार मनोनित गरेका केन्द्रीय सदस्य होइन भन्ने कुरा मैले गर्न खोजेको थिएँ। एमाले त्यो गर्न खोजेको थियो र त्यो बिल्कुल जायज थियो। केन्द्रीय सदस्य भन्नाले बीचमा बाटामा थपेका केन्द्रीय सदस्य होइन, महाधिवेशनबाट निर्वाचितको 40% र भन्यो भने त्यो गाह्रो हुन्छ। त्यो अधिकार खोसिएको, त्यसकारण वा सांसदहरूको 40%। त्यो गर्दाखेरि हिजो त्यो गर्दा विरोध गरियो, अदालतले त्यसलाई बदर गर्यो, उधोमसँग पार्टी फुटाउन खोजियो, यो गरियो त्यो गरियो भनेर। र नेकपा एमाले फुटाउनका लागि गठबन्धन सरकारले त्यही चिज यति विकृत ढङ्गले, नाङ्गो ढङ्गले त्यो
महाधिवेशनबाट निर्वाचित 40% होइन, 40%, जुनसुकै होस् 40%, अनि त्यो 40% होइन 20% भए पुग्छ। 20% केन्द्रीय सदस्य, 20% सांसद भए पुग्ने वा गरेर अदालतलाई पनि त्यो मान्य हुने, एमाले फुटाउनका लागि ताकेर किन त्यसमा त कुनै बदर त गरिएन, अदालतबाट त बदर त भएन त्यो। अनि त्यही कुरा निर्वाचन आयोग उसलाई समय विचार गर्ने समय छ, ऊ विचार गर्दैन। यस्ता कुराहरू मतलब कानुनलाई मजाक उडाउने कुरा। एउटा दलले आफ्ना सदस्यले परित्याग गर्दा निष्कासन गर्यो भने भोलिपल्ट त्यसको सूचना जारी हुन्छ। हामीले साउन 25 गते निष्कासन गरेको भदौ 1 गते जानकारी निर्वाचन आयोग र सभामुख दुईटैलाई दिँदा सभामुखले निर्वाचन आयोगले फैसला नगरेसम्म पर्खिन्छन्। हामीले नै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। अकारण सभामुखले विलम्ब गर्छन् अथवा यो सबै जालझेल षड्यन्त्र। राजनीति भनेको, लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो, कानुनको प्रणाली हो, जालझेल टिकडमको प्रणाली होइन। त्यसकारण जालझेल टिकडम नगरौँ भन्ने हाम्रो कुरा। जब राजनीतिमा जालझेल टिकडम हुन्छ, समाजमा जनताले डेलिभरी पाउँदैन, जनतालाई कष्टै कष्ट हुन्छ। उद्यमीहरू उद्योग बन्द गर्नुपर्ने स्थितिमा पुग्छन्, व्यापारीहरू व्यापार बन्द गर्नुपर्ने स्थितिमा पुग्छन् र मानिसहरूको जीवन कष्टकर हुन्छ। विद्यार्थीहरू पढ्न नपाएर विदेशिनु पर्ने, सक्ने विदेशिने, नसक्ने अरूतिर लाग्नुपर्ने त्यस स्थितिमा पुग्छन्। र यस अवस्थामा हिजोको स्वास्थ्य बिमा त्यो बन्द हुन्छ, निजी क्षेत्रलाई बिमाको जिम्मा दिने भनिन्छ। त्यसो गरेपछि हस्पिटललाई तिर्न पर्ने पैसा अहिले तिरिएको छैन। महँगीको मारले जनताको ढाड भाँचेको छ। यस्तो अवस्थामा यस्ता कामहरूबाट जनतालाई दलहरूप्रतिको वितृष्णा, सरकारप्रतिको, राज्यप्रतिको वितृष्णा र विश्वासको न्यूनताको स्थिति कसले बनाएको छ भनेर बुझ्न सकिन्छ। त्यो अहिलेको गठबन्धनले बनाएको छ, गठबन्धन सम्बद्ध दलहरूले बनाएको छ। दलहरूप्रतिको आकर्षणमा न्यूनता आउने वा त्यसप्रति विश्वासमा न्यूनता आउने कुरा त्यो भएको छ। तर यसमा अब आफ्नै पनि कमी कमजोरी छ कि छैन भनेर सोध्नुभएको छ। देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि, जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ, तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौँ, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ, उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ, उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ, उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। अब तर एउटा कुरो के हो भने यस्तो कुराहरूले राजनीतिक दलहरूको महत्त्व, औचित्य, सान्दर्भिकता अथवा यिनीहरूको अपरिहार्यता सामाजिक प्रणालीलाई, समाजलाई सञ्चालन गर्न आजको जमानामा दलहरूको अपरिहार्यतामा न्यूनता आउँछ भन्ने कुरा होइन। त्यसकारण दलहरूले भोलि अप्ठ्यारो भोग्नुपर्छ भन्ने कुरा, कहिले कहिले एकाध अपवादका कुराहरू पाणिनीले बनाएको व्याकरणमा पनि अपवाद छ। अपवाद भन्ने व्याकरणमा पनि हुन्छ। अपवाद अनेक चिजमा हुन्छ, त्यस्तै अपवाद एउटा कुरा हो। कहिले कहिले यस्ता कुराहरू प्रकट हुन्छन्, यहाँ मात्रै होइन अन्यत्र पनि भएका छन्। विभिन्न कारण, विभिन्न उद्देश्यहरूबाट पनि त्यस्ता कुरा भएका हुन्छन्, तर त्यो नियमित कुरा हुन सक्दैन।
र त्यो वास्तवमा दीर्घकालीन निष्कर्ष वा स्थायी निष्कर्ष हुन सक्दैन। त्यो समग्र सामाजिक स्वीकारोक्ति वा ग्राह्य विषय सामाजिक हिसाबमा हैसियतमा हुन पनि सक्दैन। त्यसको अवधि हुन्छ र त्यसले त्यस अवधिमा अपवादको रूपमा केही काम गर्छ। यसमा मैले भन्न खोजेको यो कुरा हो। अर्को साथीहरूले सोध्नु भएको छ, जिज्ञासा राख्नुभएको छ गठबन्धनबारे के धारणा छ भनेर। यदि गठबन्धन जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन, मुख्य कुरा सुशासन ल्याउने कुरा हो। लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धनका लागि गठबन्धन अथवा सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोऱ्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्। त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नकली हुन्छ। त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नकली बिहे गर्न हतार एमालेले गर्दैन। अब गठबन्धन कति फलदायी हुन्छ भन्ने कुरा त अहिलेको सरकार जनताबाट खुइलिएको, जनताबाट को भाजन बनिरहेको, घृणाको पात्र बनिरहेको कुराले बुझ्न सकिन्छ। सरकार मात्रै सब कुछ होइन, सत्ता मात्रै सब कुछ होइन, सरकारमा पुग्नु मात्रै सब कुछ होइन। हामी विभिन्न देशमा हेरिराखेका छौँ, जनताले गोक्र्याएर मुन्ट्याएर निकाल्छ। कुरो कस्तो हुँदो रहेछ भने एलाइटहरूलाई मन परेन भने जनता त तिनीहरूले परिचालन गर्न सक्दैनन्, जनताबाट त हटाउन सक्दैनन्। अनि तिनीहरूले अर्को बाटो लिँदा रहेछन्, अदालत सदालतबाट हटाइदिने। अनि जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो हामीले विभिन्न देशमा देख्यौँ, फिलिपिन्समा पनि उहिले देखिया हो, इन्डोनेसियामा पनि देखिया हो, इरानमा पनि उहिले देखिया हौँ, अरू ठाउँमा पनि देखिया हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जालजेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त। जनादेशको उल्लङ्घन भयो भने, जनादेश विपरीत चल्यो भने जनता उर्लिँदो रहेछ। जनादेशबाट हटाउनदेखि हल्लाउन पनि सकिँदैन भने अदालत सदालतको प्रयोग हुँदो रहेछ। यो त 52 सालमा पनि हामीले देख्या हौँ, यो 78 सालमा पनि हामीले देख्यौँ। गठबन्धन नै सब कुछ हो र एकछिन सत्तामा पुग्नु नै सब कुछ हो भन्ने कुरा होइन। हामी पायो भन्दैमा 3 माना चुक खाएर
बिमारी हुने अहिलेको गठबन्धन जस्तो होइनौँ। त्यसकारण विचार गरेर मात्रै चल्छौँ। अब अर्को चाहिँ अर्थमन्त्री मात्रै जिम्मेवार त होइन होला। अर्थमन्त्री भन्दा माथितिर वरातिर परतिर चारैतिर होला नि त। अर्थमन्त्री एक्लै त होइन होला यो देश बिगार्ने भने। यति बिग्रिँदा सबै एउटा अर्थमन्त्री मात्रै त होइन होला। अनि यस्तो स्थितिमा यत्रो महँगी वृद्धि हुँदाखेरि किन प्रमुख प्रतिपक्षी जस्तो सबभन्दा ठुलो देशको पार्टी प्रमुख प्रतिपक्षी पार्टी किन प्रभावकारी भूमिका साथ मैदानमा उत्रिरहेका छैन भनेर त्यही कुरा उत्र्यौँ कि नउत्र्यौँ कसो गरौँ भनेर तपाईँहरूलाई सोध्न म आएको आज। के गरौँ यो चाहिँ हरेक साथीहरूसँग सोध्नु जस्तो लाग्छ मलाई। के गरौँ कुरो फेर्न पाइने छैन। उत्र्यौँ कि नउत्र्यौँ, उत्रिन पर्छ कि पर्दैन, भ्रष्टाचारका विरुद्ध उत्र्यौँ कि नउत्र्यौँ। यहाँ त कस्तो भयो भने कस्तो चर्को बनाएको खाना, दाल पनि मिठो छैन, खाना पनि मिठो छैन, तरकारी कस्तो चर्को, के बनाएको खाना यो मैले भने कान्छीले भने। त्यही भएर त अलिक चर्को भयो भने टाठो टाठो मिठै रहेछ त। संसार जगत त्यस्तो नभइदियो हुन्थ्यो। जे छ चर्को छ भने चर्कै भनिदिनुहोस्, चर्को छैन भने नचर्कै भनिदिनुहोस्। यसो भयो भने मिठो मिठै, उसो भयो भने चर्कै भन्ने कुरा नहोस् भन्ने कुरा के गरौँ भन्न मन चाहिँ नि आज आएको। नेकपा एमाले सडकमा जान नसक्ने होइन, तर यो त कस्तो हो भने एमालेलाई मानिलिउँ सौखका लागि ऊ सरकारमा जान्छ जस्तो, देशका लागि होइन सौखका लागि। एमाले सौखका लागि लोकतन्त्रका लागि कराउँछ भने जस्तो, देशका लागि होइन जस्तो। लोकतन्त्र एमालेलाई चाहिएको छ, देशलाई होइन, जनतालाई होइन जस्तो। यस्तो कुरा नहोस् भन्ने पनि विनम्र आग्रह हो। एउटा सङ्घीयताको बारेमा सोध्नुभएको छ। यो एउटा सङ्घीयताको बारेमा, अर्को यो 3 टायर्स अफ सङ्घीयता यसमा सोध्नुभएको छ। एउटा चाहिँ के भन्छु म भने हामीले संविधान बडो मुस्किलले ल्याएका हौँ संविधान। त्यति बेला हामीले विचार गर्नु पर्थ्यो, विचार गर्न पाएनौँ, विचार गर्न सकेनौँ। थुप्रै कुरामा विचार गऱ्यौँ, लड्यौँ। यहाँ पहिचानका नाममा साम्प्रदायिक विद्वेष भड्काएर देशलाई रुवान्डा बनाउन खोज्यो। नेपालमा सामाजिक सहअस्तित्व, सद्भाव, पारस्परिक सहयोग र त्यस मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासद्वारा देशको विकास गर्नुपर्ने बेलामा भड्काउने र विविधतालाई जो हाम्रो समृद्धि हो त्यसलाई एउटा द्वन्द्वको विषय बनाउन खोज्ने, त्यस खालका प्रयास भए। त्यस्ता कुराहरूबाट देशलाई जोगाउने 15वटा 25वटा स्टेट बनाउनेदेखि लिएर कतिपय मान्छेले त त्योभन्दा बढी पृथकताकै कुरा गरे। त्यस अवस्थामा देशलाई एकताबद्ध राखेर र विष र विषाक्त कुराहरूलाई शमन गरेर संविधान, लोकतान्त्रिक संविधान जारी गर्नुपर्ने अहम जिम्मेवारी हाम्रो काँधमा थियो। म ठान्छु साथीहरूले त्यो कुरा बुझ्नुहुन्छ। अहम जिम्मेवारी हाम्रो काँधमा थियो र हामीले त्यो जिम्मेवारी वहन गर्दा धेरै कुराहरूमा समुचित ढङ्गले विचार पुर्याउने परिस्थिति रहेन पनि। अब एउटा चिज आइसकेपछि यसलाई अनवरत घोचेको घोचै गर्ने, आलोचना गरेको गरै गर्ने होइन। एक तहसम्म हामीले अनेस्टली यसको कार्यान्वयन गर्ने कोसिस गर्नुपर्छ, कमी कमजोरी हटाउने कोसिस गर्नुपर्छ, त्यसमा रहेका देखिएका विसङ्गतिहरू हटाउने कोसिस गर्नुपर्छ र
त्यसलाई सफल बनाउने कोसिस गर्नुपर्छ। आग्रहवश यो असफल भयो भन्ने होइन कि असफलै हुने हो, यो सफल नहुने नै चिज हो भने त हामीले चाहेर पनि सफल हुँदैन नि त। तर हामीले चाहने चाहिँ यसलाई असफल बनाउन चाहने कि सफल बनाउन चाहने। भर्खर हामीले स्थापना गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, तदनुसारका संरचना गरेका छौँ, तदनुसारका कानुन बनाएका छौँ, बनाइसक्न पाएको छैन। असफल भनेर हामी यसका विरुद्ध लाग्न थाल्यौँ भने अनि यो कसरी सफल हुन्छ त? सफल हुने नै हो भने त सफल हुन सक्दैन। त्यसकारण यसलाई सफल बनाउनका निम्ति हामीले कोसिस गर्नुपर्छ सकारात्मक ढङ्गले। यदि यो व्यवहारको क्रममा सफल हुन सकेन भने आफै परिणामले फेरि राष्ट्रिय सहमति बन्छ, फेरि राष्ट्रिय सहमति बन्छ नि। यसलाई यसरी जाउँ है, यस्तो गर्दा ठिक हुने रहेछ, समान निष्कर्ष पनि निस्किन सक्छ। हिजो संविधान बनाउँदा जस्तो संविधान बनाइहाल्नुपर्ने हतारो, समय सीमाभित्र संविधान बनाउनु पर्ने हतारो वा बनाएन भने अस्थिरतातर्फ देशलाई फ्याँक्ने सम्भावना, ती कुराबाट हामी जोगिनुपर्ने त्यो अवस्था। आज त्यो हतारो हामीसँग छैन। कार्यान्वयन हामी अलिक सुविस्तासँग गर्न सक्छौँ। त्यसकारण यसलाई इमान्दारिताका साथ अहिलेको संविधान र अहिलेको प्रणाली जुन छ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गरौँ, सफल बनाउने कोसिस गरौँ। सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्छ। यो अर्को साथीहरूले जिज्ञासा राख्नुभयो, चुनावमा पुरानै एजेन्डाका साथ जानुहुन्छ कि नयाँ एजेन्डा भनेर। अहिले स्वाभाविक रूपमा नयाँ एजेन्डा त उठ्नै भयो। अब राष्ट्रिय राजनीति यस्तै गरी यो गठबन्धन सठबन्धन अपवित्र गठबन्धन कता जाने थाहा छैन। स्वार्थहरूको गठबन्धन, स्वार्थहरूको जोड घटाउ, कसका उद्देश्य एउटा भन्छ समाजवाद, अर्को भन्छ अर्कै वाद, अर्को भन्छ अर्कै वाद। अनेकका स्वार्थ छन्, कसले कत्रो भाग खायो, कसले कत्रो भाग खायो, त्यस प्रकारका कुराहरू छन्। उद्देश्य छैन, गन्तव्य छैन। त्यस्तो खालको गठबन्धनतिर कि स्टेबिलिटीतिर। अहिले राष्ट्रिय राजनीतिमा एउटा राम्रो कुरा के भएको छ भने पोलराइजेसनतर्फ गएको छ। हामी स्पष्ट भन्छौँ समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतिर हामी गएका छौँ, लागेका छौँ र त्यसको नेतृत्व, त्यसको प्रतिनिधित्व र त्यसको अभिभारा नेकपा एमाले बोकिरहेको छ। एकातिर एमाले एउटा प्रोग्रेसिभ शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा, देशभक्त शक्तिको रूपमा, जनपक्षीय र जनतालाई सेवा सुविधा दिँदै जनतालाई हेर्दै अगाडि बढ्नुपर्छ भन्ने शक्तिको रूपमा एमाले अगाडि आएछ। सुशासन हुनुपर्छ, विकास हुनुपर्छ भन्ने ती एजेन्डा लिएर अगाडि बढेको छ। र अर्कोतिर अर्को पोल गठबन्धन जसरी पनि टिकाउनुपर्छ, गठबन्धनले जसरी पनि लुटलाट हाटहुट गरेर सत्ताको दुरुपयोग गरेर राज्य शक्तिको दुरुपयोग गरेर भए पनि चुनाव जित्नुपर्छ, फेरि गठबन्धन कायम राख्नुपर्छ, फेरि लुट्नुपर्छ र यो साइकल अफ पोभर्टी, साइकल अफ यो ब्याकवर्डनेस, साइकल अफ यी खराब चिजहरूको यो चाहिँ पुनरावृत्ति भइरहनुपर्छ, त्यस्तै भइरहनुपर्छ भन्ने खालको शक्ति अर्को छ जो गठबन्धन हो। अब यसमा हामी भनिराखेका छौँ कि यो पोलराइज भएको एमाले र एमाले विरोधी यसरी पोलराइज भएको ठिक छ। एउटा कुरा अलिकति के भने हामीले यस्तो हुँदाखेरि जुन चेतना जनतामा आउनुपर्ने त्यो चेतना अलिक आएको देखिँदैन र जुन आवाज जनताबाट उठ्नुपर्ने त्यो आवाज उठिरहेको देखिँदैन। आफै पनि उठ्छ नि त, त्यो अलिक उठेको देखिँदैन। र हामी अहिले चुनाव त हुन्छ नै, चुनाव हुनैपर्छ, चुनाव हुन्छ नै। र हामी चुनावतर्फ जाँदा कुनै नकली एजेन्डा लिएर होइन, कृत्रिम एजेन्डा लिएर होइन, वास्तवमा देशका जनताका वास्तविक एजेन्डाहरू, आजका समस्या के हुन्,
तिनको समाधान के हो? यो कुरा लिएर हामी अगाडि जान्छौँ। त्यसकारण केही पुरानै कुरा पनि आउन सक्छ, केही नयाँ पनि आउन सक्छ। मुख्य रूपमा आज राष्ट्रिय राजनीतिलाई स्थिरता स्थायित्वतर्फ लाने हो कि होइन? लाने हो भने त्यही ढङ्गले जानुपर्छ। अघि एउटा यो गठबन्धनको बारेमा सोध्नुभएको थियो। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। प्रयोजन सिद्धिसकेपछि, जीवन त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो डेड भइसक्यो। यो गठबन्धन देशका लागि यो मृत भइसक्यो। मृत भइसकेपछि सतीदेवीलाई शिवले काँधमा बोकेर हिँड्दा, भगवान शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिने काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ? यो कुनै काम आउन सक्छ? त्यसकारण यो सड्ने गडाउने यसका अङ्ग प्रत्यङ्ग झरेर एउटा अङ्ग अस्ति झरेको देख्नुभयो तपाईँहरूले पटाक्क भएर। यसका अङ्ग प्रत्यङ्ग झर्दै जान्छन्। पीठ बन्छ यसले। भ्रष्टाचारी अङ्गहरू झरेर पीठ बन्छ। त्यसकारण यो कुनै पीठ बन्नेवाला छैन। नकारात्मक दृष्टान्तहरू बन्छन्, धब्बाहरू बन्छन्। जहाँ जहाँ यसका अङ्गहरू, त्यो ठाउँ रुखो हुन्छ जहाँ यसका अङ्गहरू झर्छन्। त्यसकारण अब चुनावका लागि, चुनावतर्फ देश जाँदा अब चुनावको सन्दर्भमा हामी प्रवेश गरिसक्यौँ। त्यसकारण यस परमादेशी सरकारको कुनै अर्थ छैन। अहिले त्यति भनौँ। बाँकी हामी सकेसम्म राम्रो सहमतिको बाटोमा जान चाहन्छौँ। भएन भने पनि देशलाई कुबाटोबाट जान रोक्ने कोसिस गर्छौँ। अब युवराजजीले सोध्नुभएको छ यो भ्रष्टाचारका बारेमा प्रतिपक्षले उठाएको कुरा चाहिँ फ्रेन्डली म्याच जस्तो लाग्छ। कतै घच्चा पनि नपरोस्, केही पनि नपरोस्, खेल पनि चलोस् राम्रैसँग, जसले जिते पनि केही फरक पर्दैन जस्तो रोक्ने नै खालको कोसिस चाहिँ अलिक देखिएन। फ्रेन्डली म्याच भनेको थियो त, रोक्ने नै खालको देखिएन भनेर कति जानुभयो? युवराजी हिँड्नुभयो क्या हो? मैले त्यही सोध्न खोजेँ। यो हारजितकै म्याच खेल्थ्यौँ त भ्रष्टाचार विरुद्धमा भनेर मैले सोध्न खोजेँ। उहाँ हिँड्नुभयो। अरू साथीहरू हुनुहुन्छ, अरू साथीहरूले जवाब दिनुभए पनि हुन्छ। यी विषयहरू के अख्तियारसम्म जान खोज्या हो भनेर हामी यो मुद्दा मामिला भन्ने कुरासँग चाहिँ असाध्यै हामी किन अलिकति फ्रस्ट्रेटेड छौँ भने मैले प्रधानमन्त्री हुँदा हेरेँ सुर्खेतमा धाराको टुटी बिग्रियो भने कसैले मुद्दा हालिदिन्छ त्यहाँ जिल्ला अदालतमा। सरकारका कमजोरीले धाराको टुटी बिग्रियो। सरकारको प्रमुख प्रधानमन्त्री भएको हुनाले विपक्षीमा प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी एउटा तर्क तानो पल्ला छेउमा एक लेखो। त्यस्तो कुरालाई पनि इन्जोय गरेर प्रधानमन्त्रीको कामै छैन देशमा। सरकार चलाउनु पर्दैन, जनताका कुरा सुन्नु पर्दैन, जनताका समस्या समाधान गर्नु पर्दैन, नीति बनाउनु पर्दैन। मुद्दा अध्ययन गर्दा, मुद्दा लेख्दा ठिक हुन्छ। प्रधानमन्त्री कार्यालयमा 5-7 जना 8-10 जना वकिलको पङ्क्ति राखेको छ। बिहानदेखि आएर त्यो मुद्दाकै हेर्ने र मुद्दैका फिराद पत्र लेख्ने, प्रतिवादी लेख्ने, त्यही काममा चाहिँ उहाँहरू लाग्नुहुन्छ। र एउटा मुद्दा कम्तीमा छोटो भए पनि 10 पेजको प्रतिवादी लेख्नुपर्छ। एउटा मुद्दा 10 पेज लेख्दा हरेकको 3 प्रति लेख्नुपर्छ र प्रधानमन्त्रीले 3 प्रतिमा सही गर्नुपर्छ। 30 पेज त भयो। 30 पेज